यस कार्यक्रमका प्रायोजक देशको मेरुदण्ड जगदम्बा स्टिल, रियल फ्रुट पावर, जिन्दगी रमाउँछ फ्रुट पावरले जिताउँछ। YY ज्ञानज्योति पुस्तकालय, the world's longest cool air retention, only in LG refrigerators with Evercool technology. Vimto, seriously mixed up fruit. नमस्कार, एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी हो एबिसी टेलिभिजन। म कञ्चन अर्याल। कार्यक्रम हो अपरेसन बिग न्यूज। दर्शकबिन, अर्थमन्त्री डाक्टर रामशरण महतले व्यवस्थापिका संसदको बैठकमा आइतबार बजेट प्रस्तुत गर्नुभएको छ। गणतन्त्र प्राप्तपछि नियमित रूपमा आएको बजेट यो दोस्रो पटक हो। एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले नेतृत्व गर्नुभएको सरकारको पालामा तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले नियमित रूपमा बजेट प्रस्तुत गरिसकेपछि अहिले कांग्रेस सभापति सुशील कोइरालाको नेतृत्वमा रहेको सरकारले बजेट प्रस्तुत गरेको छ। बीचमा विभिन्न खालका गतिविधिका कारण, खास गरिकन राजनीतिक दलहरू बीचको इगोको कारणले गर्दाखेरि समयमा बजेट आउन सकेको थिएन। यद्यपि यो पटक त्यसो हुन सकेन र आजको बजेटमा पनि खास गरिकन अघिल्ला बजेटहरूमा जुन कुराहरू बढी फोकस हुन्थ्यो अथवा जुन कुरामा बढी केन्द्रित हुन्थ्यो, यो बजेट पनि त्यही कुरामा बढी केन्द्रित भएको छ। हामीले गणतन्त्र प्राप्त पछाडि र त्योभन्दा अगाडिका सरकारका बजेटहरूलाई हेऱ्यौँ भने सबैभन्दा बढी फोकस ऊर्जा सङ्कटमा हुन्छ र यो पटक पनि त्यस्तै देखिएको छ। अर्थमन्त्री डाक्टर रामशरण महतले व्यवस्थापिका संसदमा बजेट भाषण प्रस्तुत गरिरहँदा उहाँले 3 वर्षभित्रमा लोड सेडिङ अन्त गर्ने बताउनु भएको छ। त्यसको लागि सौर्य ऊर्जाका कुराहरूदेखि लिएर केही महत्त्वाकांक्षी योजनाहरू अगाडि सार्नु भएको छ। सँगसँगै बेरोजगारको जुन समस्या छ त्यो समाधान गर्नका लागि पनि अघिल्ला बजेटहरू केन्द्रित थिए। यो बजेट पनि त्यसको लागि केन्द्रित भएको छ। बेरोजगारी समस्या समाधान गर्नका लागि केही प्रस्तावहरू अगाडि सारिएको छ र बजेटमा सबैभन्दा बढी केन्द्रित हुने अर्को कुरा खास गरिकन निजी क्षेत्रलाई कसरी विश्वासमा लिन सक्छ, सरकारले लगानी बढाउनको लागि निजी क्षेत्रलाई कसरी विश्वासमा लिने भन्ने केही टिप्सहरू भन्न रुचाउँछु। टिप्सहरू प्रस्तुत गर्छ। यो पटक पनि त्यस्तै देखियो। यो विदेशबाट लगानीका कुरा, वैदेशिक लगानीका कुराहरू, त्यस्तै गरी स्वदेशी पुँजीलाई बढावा दिने कुराहरू, त्यस्तै गरी निजी क्षेत्रलाई कसरी आर्थिक विकासमा लगाउन सकिन्छ भन्ने कुरामा यो बजेट केन्द्रित भएको छ। खास गरिकन 2 खर्बभन्दा बढी पुँजी लगानी गर्ने, त्यस्तै गरी 1 खर्बभन्दा बढी पुँजी लगानी गर्नेहरूलाई धन्य 50% आयकर छुट दिने लगायतका केही योजनाहरू यो बजेटले अगाडि सारेको छ। आजको कार्यक्रम अपरेसन बिग न्युजमा खास गरिकन हामीले व्यवस्थापिका संसदमा सरकारले प्रस्तुत गरेको जो बजेटलाई अपरेसन गर्नेछौँ। कार्यक्रमको सुरुवातमा हामी अर्थमन्त्री डाक्टर रामशरण महतले व्यवस्थापिका संसदमा बजेट प्रस्तुत गर्दाखेरि प्रस्तुत गर्नुभएको अथवा उहाँले बोल्नुभएको बजेट भाषण पढ्दै गर्दाखेरि उहाँले केही महत्त्वपूर्ण कुराहरू बोल्नु भएको छ। यो अंश यहाँनिर हामी देखाउँछौँ। स्वास्थ्य क्षेत्रको समग्र विकासका लागि रु 33 अरब 52 करोड विनियोजन गरेको छु। यसबाट आगामी आर्थिक वर्षमा शिशु, बाल र मातृ मृत्यु दरमा कमी आउने र नेपालको औसत आयुमा वृद्धि हुने आशा राखेको छु। राष्ट्रिय युवा परिषद गठनका लागि संरचनात्मक कार्य अघि बढाइनेछ। युवा विकासका लागि भिजन 2025 तयार गरी कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। युवाहरूलाई देश निर्माणमा सरिक गराउन विभिन्न क्षेत्रमा युवा लक्षित कार्यक्रम अन्तर्गत रोजगारीमूलक र उद्यमशीलता विकास तालिम प्रदान गर्नका लागि बजेट व्यवस्था गरेको छु। आगामी 3 वर्षभित्र हरेक निर्वाचन क्षेत्रमा न्यूनतम एउटा खेल मैदान निर्माण गर्ने अभियान अन्तर्गत आगामी आर्थिक वर्षमा थप 53 निर्वाचन क्षेत्रमा खेल मैदान निर्माण गरिनेछ। क्रिकेट खेलमा हाल प्राप्त उपलब्धिलाई जगेर्ना गर्दै यसको विकासका लागि आगामी वर्ष काठमाडौँको मूलपानीको क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय स्तरको प्यारापिट लगायतका पूर्वाधार निर्माण गरिनेछ। यसका लागि रु 20 करोड विनियोजन गरेको छु। भैरवा क्रिकेट मैदान निर्माण गर्नुका साथै अन्य सम्भावित स्थानहरूमा पनि क्रिकेट मैदान निर्माणको कार्य सुरु गरिनेछ। भ्रष्टाचार विरुद्धको राष्ट्रिय नीति र कार्यान्वयनको अनुगमन तथा भ्रष्टाचार
नियन्त्रण सम्बन्धी कार्यमा संलग्न विभिन्न निकाय बीचको समन्वय गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेतृत्वदायी भूमिका प्रवर्धनका लागि आवश्यक व्यवस्था गरिनेछ। अपराधको बेसलाइन सर्वेक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गरी नेपालमा अपराधको वास्तविकताबारे तथ्याङ्कीय जानकारी हासिल गरी अपराधी न्यूनीकरणमा राज्यले अवलम्बन गर्नुपर्ने नीति र कार्यक्रमको खाका तयार पारिनेछ। जनतालाई सुशासनको अनुभूति दिलाउन पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्व, अभिवृद्धि र दण्डहीनताको अन्य र कानुनी शासनको प्रत्याभूति गरिनेछ। सरकारी सेवा वितरणलाई सरल, सहज र सुलभ बनाइनेछ। राष्ट्रिय परिचय पत्रलाई बायोमेट्रिक स्मार्ट कार्डको रूपमा वितरण गर्ने कार्य प्रारम्भ गरिनेछ। हिरासत तथा कारागारमा रहेका बन्दी तथा कैदीहरूलाई न्यूनतम मानवोचित व्यवहार हुने गरी कारागारको सुधार गरिनेछ। कारागारहरूलाई सुधार गृहको रूपमा समेत विकसित गर्ने क्रममा आगामी वर्ष नुवाकोटमा केन्द्रीय कारागार र बाँकेमा 9 बस्तामा खुला कारागारको निर्माण कार्य प्रारम्भ गरिनेछ। सन् 2015 मार्चभित्र सबै राहदानी मेसिन रिडेबल हुनुपर्ने भएकोले अनलाइन माध्यमबाट राहदानीको फारम भर्ने व्यवस्था मिलाई राहदानी वितरण प्रक्रियालाई सरल बनाइनेछ। आगामी वर्ष 5 वटा ग्रामीण विकास ब्याङ्कलाई गाभेर राष्ट्रिय स्तरको ग्रामीण विकास ब्याङ्क सञ्चालनमा ल्याइनेछ। देशको कतिपय स्थानमा अझै पनि वाणिज्य ब्याङ्कको सेवा पुग्न नसकेको सन्दर्भमा निश्चित मापदण्डका आधारमा विकास ब्याङ्क र वित्तीय कम्पनीहरूबाट जारी हुने ग्यारेन्टीलाई समेत सरकारी खरिदका लागि मान्यता दिने व्यवस्था मिलाइनेछ। नेपाल ब्याङ्क लिमिटेड र कृषि विकास ब्याङ्क लिमिटेडको ब्याङ्किङ व्यवसायलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि सरकारी लगानीको हिस्साबाट विदेशी ब्याङ्कहरूलाई रणनीतिक साझेदारका रूपमा ल्याइनेछ। द्वन्द्वका क्रममा बन्द भएका सरकारी ब्याङ्कहरूलाई पुनर्स्थापित आगामी वर्षमा गरिनेछ। निजी क्षेत्र आकर्षित नहुने र तलब भत्ता समेत ऋण लिएर वितरण गर्ने अवस्थामा पुगेका संस्थानका कर्मचारीहरूलाई पाउने सुविधा दिएर अवकाश दिई विघटन गरिनेछ। विघटन सम्बन्धी प्रक्रियामा सरलीकरण गर्न कम्पनी ऐनमा आवश्यक संशोधन गरी लिक्विडेटरको काम, कर्तव्य, अधिकार र दायित्वमा थप स्पष्टता ल्याइनेछ। निजी क्षेत्र सक्षम भएको र सरकारले सञ्चालन गर्न आवश्यक नभएको क्षेत्रमा संस्थानहरूलाई उपयुक्त विधि र तरिका अपनाई सार्वजनिक निजी साझेदारीका अवधारणा अन्तर्गत सञ्चालन गर्न दिइनेछ। निजीकरण ऐन 2050 मा सामयिक संशोधन गरिनेछ। एउटै प्रकृतिको कार्य गर्ने संस्थानहरूलाई एक आपसमा गाभेर तिनीहरूको क्षमता वृद्धि तथा सञ्चालन खर्च न्यूनीकरण गरी व्यवस्थापन सुधार गरिनेछ। सभामुख महोदय, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि बजेट विनियोजन र स्रोतको व्यवस्थाको योजना प्रस्तुत गर्दछु। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू सञ्चालन गर्न रु 6 खर्ब 18 अर्ब 10 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालू खर्च 3 खर्ब 98 अर्ब 95 करोड 11 लाख 95 हजार अर्थात् 64.5%, पुँजीगत तर्फ 1 खर्ब 66 अर्ब 75 करोड 85 लाख 42 हजार अर्थात् 18.9% र वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 2 अर्ब 39 करोड 37 लाख 63 हजार अर्थात् 16.6% रहेको छ। यो खर्च अनुमान चालू आर्थिक वर्षको विनियोजनको तुलनामा 19.5% र संशोधित अनुमानको तुलनामा 37.4% ले बढियो। दर्शकबिन, हामीले डाक्टर महतले व्यवस्थापिका संसदमा बजेट प्रस्तुत गर्नुभएका केही महत्त्वपूर्ण अंशहरू यहाँनिर प्रस्तुत गऱ्यौँ। यो बजेटलाई हामीले अलि गहिरिएर विश्लेषण गऱ्यौँ भने निजी क्षेत्रलाई एकदमै खुसी बनाउन खोजेको जस्तो देखिन्छ। निजी क्षेत्रले जब बजेट आउँछ र बजेट आउनुभन्दा अगाडि पनि पटक पटक अर्थ मन्त्रालयमा गएर सुझाव दिने गर्छ। यो पटक पनि त्यसले निरन्तरता पायो अथवा अर्थ मन्त्रालयले आफ्नो हिसाबले निजी क्षेत्रसँग कुरा पनि गर्यो।
अबको भागमा हामी निजी क्षेत्रले बजेटलाई कसरी लिएको छ, के उनीहरूले भनेअनुसार यो बजेट आएको छ? खास गरिकन उद्योगी व्यवसायीहरूको सबैभन्दा ठुलो गुनासो भनेको लगानी मैत्री वातावरण बनेन भन्ने नै हुन्छ। हामीले यसभन्दा अगाडिका बजेटहरू प्रस्तुत भइसके पछाडि निजी क्षेत्रका प्रतिनिधिहरूसँग कुराकानी गर्दाखेरि उनीहरूको सबैभन्दा ठुलो गुनासो भनेको उनीहरूले दुईटा कुराको बढी माग गरिरहेको पाउँछौँ। एउटा राजनीतिक स्थिरताको कुरा र स्वाभाविक रूपमा राजनीतिक स्थिरता हुने बित्तिकै लगानी मैत्री वातावरण बन्छ भन्ने उनीहरूको बुझाइ पनि छ। र अर्को व्यवसायीहरूको लागि सबैभन्दा ठुलो समस्या भनेको ऊर्जा सङ्कटको कुरा हो। ऊर्जा सङ्कटको कुरा हामीले अघि नै प्रस्तुत गरिसक्यौँ। 3 वर्षभित्र लोड सेडिङ पूर्ण रूपमा अन्त्य गर्ने र अझ वर्षायाममा त निर्यात गर्नेसम्मका कुराहरू पनि आएका छन् बजेटमा। के निजी क्षेत्रले चाहेअनुसारको यो पटक बजेट आएको हो अथवा निजी क्षेत्रले जस्तो खालको चाहेको छ लगानी मैत्री वातावरणको कुरा उनीहरूले जसरी उठाउँदै आएका छन्, स्वदेशी लगानीलाई वृद्धि गर्ने, बाह्य लगानीलाई भित्र्याउने र उद्योग कल कारखानाहरू निर्माण गर्ने वातावरण बनेको हो अथवा यो बजेटले कस्तो खालको भूमिका खेल्छ हामी देखाउँछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकबिन ब्रेक पछाडि तपाईँलाई फेरि एकपटक स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। हामी यतिखेर संविधान सभा भवन अगाडि छौँ र संसदमा बजेट सुनिसके पछाडि यतिखेर मसँग कुराकानी गर्नको लागि नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष पशुपति मुरारका हुनुहुन्छ। स्वागत छ एबिसी। धन्यवाद। कस्तो लाग्यो तपाईँलाई बजेट? बजेट सुन्दाखेरि निजी क्षेत्रलाई प्रोत्साहन दिने वा निजी क्षेत्रलाई सम्बोधन गर्ने किसिमको बजेट छ र धेरै वर्ष पश्चात 5-6 वर्ष पश्चात एटलिस्ट सरकारले निजी क्षेत्रलाई वा अलिकति खुला अर्थतन्त्रलाई बढावा दिने भन्ने किसिमको कुराहरू गरेको छन्। नयाँ श्रम ऐन ल्याउने भन्ने सरकारले प्रतिबद्धता जनाएको छ। ऊर्जा सेक्टरमा जुन किसिमले लगानी बढाउने सरकारले कुरा गरेको छ, अर्थमन्त्रीले भन्नुभएको छ, त्यो निश्चित रूपले राम्रो कुरा हो। हामीले धेरै वर्षदेखि भन्दै आएका छौँ कि ऊर्जा सेक्टर लोड सेडिङ चाहिँ अन्त हुनुपर्छ। लोड सेडिङ अन्त भयो भने उद्योगीहरू आफै पनि फर्स्ट आउँछ, उद्योगहरू आउँछन् आफै, र उहाँले यसपालि त्यसमा चाहिँ एकदमै सिरियसनेस देखाउनु भएको छ। जस्तो ऊर्जा सङ्कटको कुरा गर्दाखेरि चाहिँ अब 3 वर्षभित्रमा लोड सेडिङ अन्त्य गर्छु भन्ने कुनै यो नयाँ नौलो कुरा हो जस्तो चाहिँ देखिँदैन। तैपनि तपाईँहरू अलिक बढी नै आशावादी हुनुभएको जस्तो देखियो। होइन, ठिक छ, तपाईँले भनेको कुरा पनि जायज छ, तर जस्तै क्रस बोर्डर ट्रान्समिसन लाइनका कुराहरू छन्। निजी क्षेत्रका आयोजनाहरूलाई, निजी प्रवर्धकहरूलाई 50 लाख रुपियाँ भ्याट बापतको जुन रिफन्ड गर्ने कुराहरू भएको छ। हुन त हामीले 1 करोड माग गरेका थियौँ, त्यसमा 50 लाख केही हदसम्म सम्बोधन चाहिँ भएको छ। रकम तोकेरै आएको पहिलोचोटि हो। अनि त्यस्ता कुराहरूमा अनि जग्गा प्राप्तिहरूको कुराहरूमा सरकारले चाहिँ सम्बोधन गरेको छ। अलि त्यसैले उत्साहित पनि छौँ र मेरो विचारमा दोस्रो संविधान सभाको निर्वाचन पश्चात यो गभर्मेन्ट फ्रेन्डली गभर्मेन्ट आउला र यसले गरेको कुराहरूमा विश्वास गर्नुपर्छ। यो वैदेशिक लगानी भित्र्याउनको लागि चाहिँ के गरे पाउनुभयो तपाईँले? होइन, वैदेशिक लगानी त्यसै अब रेड कार्पेट ओछ्याउनु पर्ने कुरा हो हामीले त वास्तवमा, तर वातावरण माहौल राम्रो भयो भने निश्चित रूपले वैदेशिक लगानी आउँछ। टुरिज्म सेक्टरलाई पनि बढावा दिने कुरा गर्नुभएको छ, तर वैदेशिक लगानी भनेको तुरुन्त आउँदैन। अब अलिकति वातावरण राम्रो भयो, शान्ति सुरक्षाका कुराहरू आयो भने निर्वाचनमा वैदेशिक लगानी आउँछ। स्वदेशी लगानी आयो भने वैदेशिक लगानी अटोमेटिक आइहाल्छ। अब यो नेगेटिभ पाटो चाहिँ के हो यसको, यो बजेटको नेगेटिभ पाटो भन्दाखेरि सरकारले जुन राजस्वको लक्ष्य राखेको छ, मेरो विचारमा त्यो अलिकति महत्त्वाकांक्षी लक्ष्य राखेको छ, जसले गर्दाखेरि उद्योगी व्यवसायीहरूमाथि अलिकति केही विशेष भार थपिएला कि जस्तो चाहिँ लागिरहेको छ र कार्यान्वयन पक्ष कतिको स्ट्रङ होला ती कुराहरू छन्। अब आगामी दिनमा यो बजेटलाई कार्यान्वयन गर्नको लागि तपाईँ उद्योग वाणिज्य महासङ्घमा एउटा जिम्मेवार पदमा पनि हुनुहुन्छ। कसरी सरकार र उद्योग निजी क्षेत्रबिच चाहिँ कसरी कोअर्डिनेसन हुन्छ? होइन, सरकार निजी क्षेत्र जहिले पनि सरकारसँग सहकार्य गर्न तयार हुन्छ र हामी सरकारसँग मिलेर र लगानी बढाउनलाई कसरी के गर्नुपर्छ त्यसमा गर्न तयार हुन्छौँ र त्यसमा के कमी कमजोरी छ भने सरकारले ओल्याउँछौँ, गएर आफू लबिङ गर्छौँ। यो सरकारले यति चाहिँ हाम्रो कुराहरू सुनिदिनुपर्छ। त्यो भएपछि निजी क्षेत्र सरकार हामी सँगसँगै काम गर्ने पर्यो। हस्, धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकबिन, हामीले भर्खरै निजी क्षेत्रको धारणा के हो यो बजेट सुनिसकेपछि हामीले प्रस्तुत गऱ्यौँ र खास गरिकन निजी क्षेत्रमा एक खालको उत्साह चाहिँ देखिन्छ र उनीहरूमा विशेष गरी जुन यो ऊर्जा सङ्कट समाधान गर्नको लागि अर्थमन्त्रीले जुन भाषण प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ अलि बढी उत्साह देखियो कि जस्तो लाग्छ। र त्यसो त ऊर्जाको कुरा गर्दाखेरि ऊर्जा सङ्कट समाधान गर्नको लागि यस अगाडिका बजेटहरूले पनि विशेष प्राथमिकता दिँदै आएका हुन् र अन्तिममा गएर जोडिने पाटो भनेको चाहिँ कार्यान्वयनको पाटो हो। अब त्यो कति कार्यान्वयन
कार्यान्वयन होला अथवा कति नहोला त्यो भविष्यले देखाउँछ। तैपनि उद्योग वाणिज्य महासङ्घका प्रतिनिधिहरू त्यस्तै गरी जो निजी क्षेत्रमा लागेका छन्, जसले लगानी मैत्री वातावरणको कुरा गरिरहेका छन्, उनीहरू चाहिँ यो बजेटबाट केही हदसम्म सकारात्मक देखिएका छन्। हामी ब्रेक पछाडि यो बजेट सुनेर बाहिरिँदै गर्दा नेताहरूले कस्तो प्रतिक्रिया दिए, खास गरिकन पूर्व अर्थमन्त्री त्यस्तै गरी पूर्व प्रधानमन्त्रीहरूले बजेटको बारेमा कस्तो टिप्पणी राखे हामी देखाउँछौँ, तर एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ र आज हामीले व्यवस्थापिका संसद अगाडिबाट यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र बजेट भाषण सकिसके पछाडि नेताहरूले कस्तो प्रतिक्रिया दिए भन्ने अब हामी प्रस्तुत गर्छौँ र खास गरिकन नेताहरूको टिप्पणी मिश्रित खालको थियो। सत्तापक्षले यसलाई स्वागत गरेका छन् भने प्रतिपक्षले पुरानै बजेटको निरन्तरता भएको र कतिपय कुराहरू अधोगतिमा लागेको भनेर टिप्पणी गरेका छन्। नेताहरूले के कस्तो प्रतिक्रिया दिए अबको पालोमा। भोलि पर्यटन विकासका विशाल सम्भावनालाई ध्यानमा राखी निजगढ विमानस्थलको निर्माणको कुरालाई उच्चतम प्राथमिकता दिइकन यो सरकार अगाडि आउनेछ भन्ने मैले आशा राख्छु। त्यस अनुरूप आएको बजेट। दोस्रो, कृषि क्षेत्रमा प्रोत्साहन दिन खोजेका कुराहरू ठिकै छ। जलविद्युतको विकासको निम्ति अझै ज्यादा उनीहरूले चाहिँ साना साना प्रोजेक्टहरू, हाइड्रो पावर प्रोजेक्टहरूलाई अझै विशेष सहुलियत दिने कामहरू गर्न सकेको भए लगानीकर्ताहरूले प्रोत्साहन पाउने थिए। हाइड्रो पावरको विकासले चाहिँ गति प्राप्त गर्न सक्ने थियो। किन हामीले जोड दिनुपर्ने कुरामध्ये हाइड्रो पावर प्रोजेक्टको कुरा हो। दोस्रो कुरो भनेको यो यातायातको सञ्जाल हो। यातायातको सञ्जालमध्ये सडक यातायात हो, रेलवे हो र विमानस्थल हो, पर्यटनको विकास हो, जमिन। अब जहाँसम्म यो सामाजिक सुरक्षाको सवालमा पनि ध्यान दिएको पाइयो। वृद्धहरूलाई भत्ताको व्यवस्था, अपाङ्गता भएकाहरूलाई, विधवाहरूलाई, यसै गरी युवाहरूको रोजगारी स्वरोजगारी प्रोत्साहन दिनका लागि अझै ठोस योजनाका साथ अगाडि आउन सक्नुपर्दथ्यो। यो आएको मोटामोटी रूपमा बजेट ठिकै छ भन्नुपर्छ। एउटै दलले निर्माण गर्दा जस्तो, एउटै दलको सरकार हुँदाखेरि आउने जस्तो, त्यही पनि अलिकति भिजनरी सरकार हुँदाखेरि आउने जस्तो बजेट भएन भनेर पनि वर्तमान लिमिटेसनलाई बुझ्नुपर्छ र यसमा सन्तोषै गर्नुपर्छ भन्ने मलाई लाग्छ। मोटामोटी रूपमा अलिक एकपक्षीय खालको देखिन्छ। कुन ठाउँमा कुन आयोजना दिँदै नदिने, कुन ठाउँमा कुन आयोजना नभई नहुने, त्यस्ता खालका पक्षहरू अलिकति प्रतिबिम्बित हुन्छन् नभने पनि। ऊर्जाको विषयमा 3 वर्षमा लोड सेडिङ अन्त्य गर्ने, त्यो सम्बन्धी कार्यक्रम राम्रो छ भने त्यही रूपमा आज कृषि हाम्रो बेहाल भएको अवस्था छ। त्यो कृषिको बेहाल भएको अवस्थामा जहाँ 100 अरबको अहिले पनि आयात हामीले गरिरहेका छौँ, 25 अरबको माछा मात्रै लगाइरहेका छौँ। कृषिको लागत बढ्दो छ। अब सामान्य कुरा भनौँ तपाईँ सम्झनालाई, अहिले हामी कहाँ खेत बाँझो हुने, गाउँ युवा खाली हुने र बिरगन्जमा को धान मिल बन्द भएर इन्डियामा चामल महिनाको 1 अरबको चामल नेपाल आइरहेको छ। यो एउटा कृषि जस्तो बेहाल अवस्थामा त्यो उचाइको आधारबाट कार्यक्रम आएन, फटफुट आयो, कार्यक्रम आएन। यदि कार्यक्रमले कृषिको समस्या समाधान गर्दैन। दोस्रो कुरो, कृषिमा युवाहरूलाई कार्यक्रम दिएर यति हामी युवाहरूलाई गर्छौँ भने पनि रहेन। तेस्रो कुरो, जो चाहिँ नि नीति कार्यक्रम आएको छ भने त्यो के आएको छ भने ग्रामीण महिलालाई, सुक्खमवासी कमैयाहरूलाई लिकन सहकारी बनाएर चाहिँ वर्षमा केमा सरकार अनुदान दिन्छ भन्ने थियो, त्यो पनि यहाँ आएको छ। यसले देशको आवश्यकता, जनताको आकाङ्क्षा पुरा गर्दैन र पुरानैकै निरन्तरतामा आयो भन्ने मेरो पहिलो टिप्पणी त्यो छ। किनकि हामी एउटा ठुलो युगान्तकारी परिवर्तनको सङ्घारमा छौँ। राजनीतिक एउटा परिवर्तनलाई संस्थागत गरेर आर्थिक विकास र समृद्धि अर्थात् आर्थिक क्रान्तिको निम्ति एउटा महान फड्को मार्नुपर्ने चरणमा आएको बजेट पुरानैकै निरन्तरतामा आउनु उपयुक्त होइन।
त्यस हिसाबले मेरो पहिलो तपाईँहरू सबैसँग आग्रह चाहिँ के हो भने यसले देशको आवश्यकता पूर्ति गर्दैन र उदाहरणको निम्ति जुन बजेटको साधारण खर्च, विकास खर्च र वित्तीय व्यवस्थापनको जुन अनुपात हुन्छ त्यो तपाईँले हेर्नु भने 64% साधारण खर्च भनेको त्यो अनुत्पादक खर्च हो र विकास खर्चमा 18% मात्रै छ र 16% हामीले विदेशीको ऋण तिर्नमा खर्च गर्छौँ। यो हिसाबले देशको कसरी विकास हुन्छ? सम्पूर्ण बजेटको 18% मात्रै विकास खर्च गरेर देशको विकास चाहिँ सम्भव हुँदैन। त्यसलाई अगाडि बढाउनुमा जुन नयाँपना आउनु पर्थ्यो त्यो आएको छैन। त्यस अतिरिक्त राजस्वको स्रोतको हिसाब गर्दाखेरि पनि कुनै नयाँ पनि त्यसमा देखा पर्दैन। हामी कसरी वृद्धि गर्छौँ भन्ने कुरा छैन। अहिले पनि अधिकांश हिस्सा चाहिँ ऋणात्मक छ र हामीले वैदेशिक ऋण लिएर र यहाँको आन्तरिक ऋण उठाएर गरिने खर्चले देशको विकास सम्भव हुँदैन। त्यसको निम्ति हामीले आन्तरिक राजस्व वृद्धि गर्नको निम्ति जुन योजना ल्याउन सक्नु पर्थ्यो, हाम्रो पालामा बरु हामीले केही सुरुवात गरेका थियौँ, त्यतिको पनि यत्रो वर्षपछि आएको बजेटमा त्यो देखा परेन। त्यस हिसाबले पनि उहाँले जुन 6% वृद्धिको कुरा गर्नुभएको छ त्यो अहिले सम्भव हुँदैन। उही वर्षाले इन्द्रदेवताको शिवाएर पानी पारिदियो भने बेग्लै कुरा हो, अहिले 5% भयो। नत्र उहाँले राजस्व वृद्धि गर्ने र लगानी वृद्धि गर्नेको निम्ति जुन योजना आउनु पर्थ्यो यो बजेटमा आएको छैन र त्यसले 6% को जुन अपेक्षा गरेको वृद्धि दर त्यो सम्भव देखिँदैन र जबकि उहाँकै भनाइअनुसार पनि हामीलाई 8% को वृद्धि दर चाहिन्छ। सन् 22 सम्म विकासशील मुलुकमा हामीले आफूलाई रूपान्तरण गर्ने हो भने प्रति वर्ष 8% को वृद्धि दर चाहिन्छ। त्यसको निम्ति स्पष्ट खाएका छैन र क्षेत्रगत हिसाबले हेर्दाखेरि पनि खास गरी यो शान्ति प्रक्रियासँग सम्बन्धित जुन विषयवस्तु थिए त्यो पुरै उपेक्षा गरेको देखिन्छ। द्वन्द्व पीडित र शहीद बेपत्ता परिवारको निम्ति राहत दिने जुन आवश्यक हुन्थ्यो त्यसको त्यहाँ कतै पनि उल्लेख छैन। वैज्ञानिक भूमि सुधार जस्ता शान्ति प्रक्रियामा किटान गरिएका विषयको चाहिँ कतै पनि उल्लेख छैन र त्यसले शान्ति प्रक्रियालाई पुरै न्यूनीकरण गरेको देखा पर्छ। र क्षेत्रगत हिसाबले हेर्ने हो भने शिक्षा र स्वास्थ्य जस्ता आधारभूत क्षेत्रमा बजेट चाहिँ बढाइनु पर्थ्यो। पहिले नै शिक्षामा करिब 17% थियो, त्यसलाई 20% बनाइनुपर्छ भन्ने एउटा अन्तर्राष्ट्रिय रूपमा पनि एउटा मापदण्ड हो। तर त्यो अहिले घटेर 14% भएको छ र स्वास्थ्यको करिब 10% लगानी हुनुपर्छ भन्ने गरिन्छ र हाम्रो विगतमा 7% थियो, त्यो अहिले घटेर 5% भएको छ। धेरै उल्टो दिशातिर गएर देशको विकास सम्भव छैन। त्यसैले समग्रमा यो बजेट चाहिँ उत्साहजनक र देशको सन्तुलित विकासको निम्ति निश्चित मापदण्डको आधारमा खास गरी क्षेत्रगत रूपमा अथवा जिल्लागत रूपमा मानवीय विकास सूचकाङ्कको मापनको आधारमा बजेट विनियोजन गर्दा सन्तुलित विकास हुन्छ र यसरी सभासद मार्फत गरिने खर्चले खासै विकास चाहिँ त्यहाँ हुँदैन, उल्टो दुरुपयोग हुने खतरा चाहिँ रहन्छ भन्ने कुरा हामीले भनेका थियौँ। तर त्यसलाई चाहिँ उहाँले सुन्नु भएन र कायम राख्नुभयो, त्यो पनि दुर्भाग्यको कुरा छ। र कृषि र ऊर्जामा विशेष प्राथमिकता दिनुपर्छ भन्ने कुरा हामीले पनि भन्दै आएकै विषय हो र त्यसमा मैले सामान्यतः निरन्तरता मात्रै पाएँ। त्यसमा एउटा क्रमभङ्ग र छलाङको जुन एउटा आवश्यकता थियो त्यो चाहिँ देखा पर्दैन। सामान्य रूपमा त्यो आएको छ। कतिपय हाम्रै पालामा मैले अगाडि सारेका कुराहरूको निरन्तरता छ। जस्तै कृषि क्षेत्रको लगानी ब्याङ्कबाट 10% हुनुपर्छ र कृषि क्षेत्रमा लगानी ऋणको निम्ति ब्याज दर चाहिँ घटाएर सरकारले अनुदान दिनुपर्छ भन्ने मेरै पालामा सुरु गरिएको थियो। त्यसलाई निरन्तरता दिनुभएको छ, त्यस अर्थमा त्यो ठिकै छ। तर यतिले पुग्दैन भन्ने मेरो भनाइ। अहिले यो अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटबाट म सन्तुष्ट हुन सकेको छैन। यो नितान्त लोकप्रियता, सस्तो लोकप्रियतामा आधारित काम चलाउ बजेट हो भन्ने मलाई लाग्दछ। महँगीको समस्या, बेरोजगारीको समस्या र व्यापार घाटाको समस्या समाधानको निमित्त कुनै शब्द पनि प्रयोग गर्नु भएन र त्यस सम्बन्धमा कुनै ठोस योजना र नीति र यस्तामा विनियोजन पनि गर्नु भएन। त्यसले गर्दाखेरि यसले जनतालाई कुनै पनि प्रकारको राहत चाहिँ दिन सक्छ जस्तो मलाई लाग्दैन र साथसाथै अर्थतन्त्रमा एउटा जुन सकारात्मक प्रवृत्तिको विकास हुने जुन आशा हामीले गरेका थियौँ त्यो यसबाट प्राप्त हुन सक्दैन। यो नितान्त सस्तो लोकप्रियतामा आधारित काम चलाउ बजेट मात्र हो भन्ने मलाई लाग्छ। सालमा जिल्ला विकासको, गाविसको, नगरपालिकाको काम पनि केन्द्रले नै गर्ने खालको छ नि यो बजेट र कनिका छरी जस्तै पनि भयो। वास्तवमा राष्ट्रिय बजेट भनेको राष्ट्रिय प्राथमिकतामा जानुपर्ने के कुरामा प्राथमिकता छ के पनि छैन। त्यसकारण यो बजेटलाई राष्ट्रिय बजेट भन्दा पनि काम चलाउ खालको बजेट भन्नुपर्छ यसलाई।
यो निर्वाचन क्षेत्रमा 5 करोड दिने अहिले तत्काल 1 करोड दिने भन्ने कुरा आएला कसरी दिनु भएको छ? त्यो पनि कसरी दिने, जिल्ला विकासलाई सक्षम नबनाइकन त्यो पैसाको हिसाब राख्न सकेन। जस्तो कि 10 लाख रुपियाँ कि त्यस्तो भइरहेछ। म उदाहरणमै छु, अब भक्तपुरमै हाम्रो सार्की गाउँलाई अरूले पानी खान दिएन भनेर पानीको निम्ति केही 1000 रुपियाँ दिएको, 1.5 वर्षसम्म त्यसको स्वीकृति नै भएन। किनभने त्यसलाई जिल्ला विकासको इन्जिनियर र ओभरसियरले सिफारिस गर्नुपर्ने, 15,000 नदिकन गर्दिनँ भनेर गर्दै गरेन भन्यो। त्यस्तो किसिमको बन्दोबस्त छ। अहिले यो 5 करोड कसरी हुनसक्छ? जिल्ला विकासले मात्रै त्यो पैसा खर्च गर्न सक्छ, व्यक्तिले संसद सदस्यले भने त्यो रुजु आउँदैन। त्यो राम्रो सही समयमा आएको छ। यद्यपि गणतन्त्र घोषणा भइसके पछाडि 2वटा सरकारले मात्र नियमित रूपमा बजेट ल्याउन सकेका छन्। बजेट समयमा आउन नसक्दाखेरि अर्थतन्त्र नै डामाडोल हुने अवस्था आउँछ। यद्यपि त्यो अवस्था रहेको छैन र जति पनि बजेटहरू सार्वजनिक हुन्छन् ती बजेटहरू बढी महत्त्वाकांक्षी हुन्छन्। यद्यपि यो बजेट पनि त्यत्तिकै महत्त्वाकांक्षी छ। जुन 8% सम्मको आर्थिक वृद्धि दरको कुरा छ त्यो त्यति सजिलो छैन। यो भाषणमा मात्र सीमित नहोस् र बजेट भाषण प्रस्तुत गरिन्छ तर त्यसको कार्यान्वयनको समस्या चाहिँ सबैभन्दा ठुलो समस्या हो। यद्यपि यो वर्ष बजेट कार्यान्वयनमा त्यति धेरै समस्या नआओस् र खास गरिकन बजेट फ्रिज हुने जुन समस्या छ त्यस्तो खालको समस्या नदेखियोस्। र भनिन्छ आर्थिक क्रान्ति सँगसँगै राजनीतिक क्रान्ति सँगसँगै आर्थिक क्रान्तिलाई अगाडि बढाउन सकिएन भने त्यति स्थायी हुँदैन, राजनीतिक क्रान्ति पनि स्थायी हुँदैन, प्रतिक्रान्ति आउँछ भन्ने सम्मका तर्कहरू नेताहरूले गर्छन्। यद्यपि अबको विकल्प भनेको आर्थिक विकास नै हो र आर्थिक विकासको लागि बजेटले जुन एउटा मर्म बोकेको छ, जुन खालको अपेक्षा लिएको छ त्यो पुरा होस्। आजको लागि बिग न्युज यहीँ सकिन्छ। हामी भोलि नयाँ विषयमा फेरि उपस्थित हुनेछौँ। गाउँ सहर दुनियाँ ब्याउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। यस कार्यक्रमका प्रायोजक देशको मेरुदण्ड जगदम्बा स्टिल। रियल फ्रुट पावर, जिन्दगी रमाउँछ फ्रुट पावरले जिताउँछ। YY ज्ञानज्योति पुस्तकालय, The world's longest cool air retention, only in LG refrigerators with Evercool technology. Vimto, seriously mixed up fruit.